42 39। सुन्नु त, लम्कीबाट फर्किने बेलामा यसो मरमसला लिएर आउनु होला नि। घरमा सबै मसला सकिएको छ के? हे तिमी पनि सक्दिन म, तिमी आफै लिएर आउनु। हजुर पनि आफू जाने आउने, अनि मलाई किन दुःख दिनुहुन्छ के? तिमीलाई लम्की किन पुग्नु पर्यो? हाम्रै गणेशपुरमा छँदैछ नि ओमकार किराना पसल, त्यही गएर ल्याउनु भनेको क्या लाठी। हजुर, हाम्रो यहाँ शुभ कार्यका लागि पूजा सामग्री पाइनुका साथै किराना सामान तथा शुद्ध स्वादिलो मसला सामग्री, अलैची, सुकमेल, मरिच, ल्वाङ, जिरा, हल्दी, गरम मसला, मिक्स मसला, मेथी, दालचिनी, टिमुर, जाइफल, जाइपत्री तथा चियाका विभिन्न प्रकारका मसला सुपथ मूल्यमा पाइन्छ। प्रोपराइटर चन्द्रकला खनाल, ओमकार किराना पसल, लम्कीचा नगरपालिका 2, गणेशपुर, कैलाली। सम्पर्क मोबाइल नम्बर 9848 42 72 93। सुन न बुढी, घर अलिक पुरानो भइसक्यो, रङरगन गर्नुपर्ने, आफूलाई केही थाहा छैन, के गर्ने होला हौ? के को रङरोगनको कुरा गर्नु भएको? अब नयाँ घर बनाउने होइन? हुन त मैले भनेको कहिले नै मान्नु भएको छ र? आफूलाई रङरगन कसरी गर्ने थाहा छैन, तिमी भने नयाँ घरको कुरा गर्छौ। नमस्कार दाइ बाबुजू, के को गोन्थन मन्थन हो दुईटा बुढाबुढीको? के गर्ने भाइ, घर पुरानो भइसक्यो, रङरगन लगाउँ भनेको, बुढीले नयाँ घर बनाऊ भन्छ, के गर्ने थाहै छैन भने। ल दाइ, तपाईँ पनि यति सानो कुरामा यति धेरै चिन्ता लिएर हुन्छ? हाम्रै लम्कीमा छ नि प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, त्यही जानुहोस् न, तपाईँको समस्याको सबै समाधान त्यही हुन्छ। ए हो र, त्यसो भए त म गइहाल्छु। हजुर, हामी कहाँ घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, सीसीटीभी जडान, बिजुली वायरिङ, घर सजावट, टाइल, सिलिङ डिजाइनका सम्पूर्ण कार्य गरिन्छ। साथै तपाईँहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, केन्द्रीय कार्यालय चाबहिल काठमाडौँ, शाखा कार्यालय लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की, कैलाली। हमर बचत तथा ऋण सहकारी संस्था नजिक। प्रोपराइटर तिलकराज पौडेल तर्क, काठमाडौँ सम्पर्क 01 44 93 32 9, लम्की सम्पर्क 091 45 701 र मोबाइल नम्बर 98 41 51 67 67। अब भोक लाग्दा हामीलाई सम्झिनुहोस्, आस्था स्वीट्स एन्ड नास्ता पसल। हामी कहाँ स्वादिष्ट नास्ता जस्तै रोटी तरकारी, छोला समोसा, छोला भटौरा, आलु पराठा, पनिर पकौडा, भेज पकौडा, स्यान्डविच, बर्गर, पिज्जा, मिठाईका विभिन्न प्रकारहरू, बर्थडे केक, नमकिनका विभिन्न प्रकार लगायतका सम्पूर्ण नास्ता सुपथ मूल्यमा पाइन्छ। हामी बिहान 5 बजेदेखि राति 9 बजेसम्म तपाईँकै सेवामा समर्पित छौँ। तपाईँ आस्था राख्नुहोस्, हामी विश्वास दिलाउनेछौँ। आस्था स्वीट्स एन्ड नास्ता पसल, लम्कीचुवा नगरपालिका 1, लम्की, कैलाली, एनआइसी एसिया बैङ्कको नजिकै। प्रोपराइटर रमेश सन्ज्याल, मोबाइल नम्बर 98 48 44 86 34। अब आजको खबर विस्तारमा। लम्कीचुवा नगरपालिका 3 व्यवस्थित नगरमा रहेको नमस्ते युथ ग्रुपको गाउँले भेलाले हिजो वडा नम्बर 3 का वडा अध्यक्ष भक्तबहादुर चलाउनेको उपस्थितिमा सुरेन्द्र खत्रीको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको छ। विगत लामो समयदेखि क्लबले साधारण सभा गर्न नसकेको, क्लब राम्रोसित चल्न नसकेको भन्दै नयाँ कार्य समिति चयन गरिएको बताइएको छ, जसको उपाध्यक्षमा नरेन्द्र विष्ट, सचिवमा चक्रराज नेउपाने चयन हुनुभएको बताइएको छ। यस्तै सहसचिवमा टेकराज गिरी, कोषाध्यक्षमा केशर बहादुर रावल, सदस्यमा भूपेश देवकोटा, कमल रोकाया, दीपक बस्नेत, योगन खत्री, शङ्कर विष्ट लगायत चयन हुनुभएको छ। नेकपा एमाले कर्णाली प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। एमाले संसदीय दल कर्णाली प्रदेशको हिजो बसेको बैठकले माओवादी केन्द्रलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। एमाले र माओवादी केन्द्र नेकपामा एकीकरण हुनुअघि एमालेको समर्थनमा माओवादी केन्द्रबाट महेन्द्रबहादुर शाही मुख्यमन्त्री बन्नुभएको थियो। सर्वोच्च अदालतले पार्टी एकीकरणलाई खारेज गरेर एमाले र माओवादी केन्द्रकै अवस्थामा बिउताइदिएपछि अहिले
नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको एमालेका सचेतक गुलाबजङ शाहले बताउनुभयो। कर्णाली प्रदेश सरकारमा एमालेबाट 3 जना मन्त्री छन्, उनीहरूलाई पनि फिर्ता हुन निर्देशन दिइएको बताइएको छ। बैठकमा 19 एमालेका सांसदमध्ये 10 जना सहभागी थिए। एमालेले आज चैत्र 5 गतेबाट लागू हुने गरी सरकारको समर्थन फिर्ता लिने निर्णय गरेको हो। एमालेको संसदीय दलका नेता एमलाल कणेलले आफ्नो पार्टीले समर्थन झिकेसँगै सरकार काम चलाउमा परिणत हुने बताउनु भएको छ। एमालेले समर्थन फिर्ता लिएसँगै साईको पद धरापमा परेको छ। कर्णालीमा सरकार बनाउन 21 जना सांसद आवश्यक पर्छ, तर एमालेको माधव नेपाल पक्षले भने कर्णाली प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता नलिएको जनाएको छ। आर्थिक मामिला तथा योजना मन्त्री समेत रहनुभएका प्रकाश ज्वालाले सांसदलाई जानकारी नै नदिएर बसेको एउटा गुटको संसदीय दलको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिएकोमा आश्चर्य प्रकट गर्नुभएको छ। प्रदेशसभा सदस्य प्रकाश ज्वालाले एमाले प्रदेशसभा दलको नाममा गुटगत बैठक गरेको र बैठकले गरेका निर्णयमा आफूहरूको असहमति भएको बताउनुभयो। सामाजिक सञ्जाल फेसबुकमा उहाँले बैठकले गरेका निर्णयमा आफूहरूको असहमति भएको र कर्णाली प्रदेश सरकारलाई दिएको समर्थन कायमै रहेको बताउनुभयो। प्रमुख सत्तारूढ दल नेकपा एमाले समर्थन फिर्ता लिने निर्णय गरेसँगै कर्णालीमा महेन्द्रबहादुर साईको सरकार अल्पमतमा परेको छ। एमालेको यो निर्णयमा प्रतिक्रिया दिँदै मुख्यमन्त्री साईले भने सदनको विश्वासको मत लिने बताउनु भएको छ। लोकतन्त्रमा समर्थन लिने कुरा सामान्य भएको भन्दै उहाँले संसदबाट विश्वासको मत लिएर देखाउने दाबी समेत गर्नुभयो। कर्णाली प्रदेश सभामा रहेका 40 जना सांसदमध्ये तत्कालीन नेकपाका 33 जना छन्, जसमा सभामुख बाहेक 32 जना छन्। सर्वोच्चको निर्णयसँगै एमाले र माओवादी केन्द्र बिउतिएपछि नेकपा माओवादी केन्द्रका 13 जना सांसद र नेकपा एमालेका 19 जना सांसद छन्। काङ्ग्रेसका 6 जना र राप्रपाका 1 जना सांसद छन्। नेकपा माओवादी केन्द्रबाट जितेका सांसद धर्मराज रेग्मी ओली समूहमा लाग्नु भएको छ भने सांसद पदमा खड्का पदमबहादुर रोकाए र पर्यटन मन्त्री नन्दसिंह बुढा ओली समूहमा फर्किएका छन्। यसरी हेर्दा ओली समूहमा सभामुख बाहेक 12 जना सांसद छन् भने नेपाल समूहमा 7 जना सांसद छन्। अब काङ्ग्रेसको साथमा कर्णाली सरकार फेरबदल हुने सम्भावना देखिएको छ। कर्णाली सरकारलाई समर्थन कायमै रहेको नेपाल पक्षले जनाएको छ। सरकार सुरक्षित रहेको माओवादीले पनि दाबी गरेको छ। माओवादी केन्द्रका संसदीय दलकी प्रमुख सचेतक सीता नेपालीले सरकार ढल्ने सम्भावना नरहेको बताउनुभयो। नेपालीले एमालेबाट सरकारमा सहभागी मन्त्रीले राजीनामा दिने सम्भावना नरहेको पनि बताउनुभयो। उता मुख्यमन्त्री साईले भने सदनबाट विश्वासको मत लिने दाबी गर्नुभएको छ। विवादका बीच नेकपा एमालेको माधव कुमार नेपाल र झलनाथ खनाल पक्षको कार्यकर्ता भेला हिजोबाट सुरु भएको छ। भेलामा नेपाल, खनाल, अष्टलक्ष्मी साक्य लगायतकाले सम्बोधन गर्नुभएको छ। ललितपुरको सानेपा स्थित एक होटलमा आयोजना भएको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता माधव कुमार नेपालले अहिलेको राजनीतिक परिस्थितिको जिम्मेवार प्रधानमन्त्री केपी शर्मा ओली भएको बताउनु भएको छ। नेता नेपालले मदन भण्डारी फाउन्डेसनको नाममा ओलीले पार्टीभित्र गुटबन्दीको सुरुवात गरेको आरोप पनि लगाउनु भयो। नेता नेपालले अध्यक्षमा ओली आफू नै राष्ट्र हुँ भन्ने व्यक्तिवादी र तानाशाही प्रवृत्ति हाबी भएको उल्लेख गर्नुभयो। उहाँले ओलीले विदेशी तत्त्वहरूको सेवा गरेको आरोप लगाउँदै ओली अध्यक्ष भएपछि आफूहरू पीडित भएको गुनासो गर्नुभयो। नेता नेपालले आफूहरूको लडाईँ पदको लागि नभएर सिद्धान्त, नीति, विधि र पार्टी निर्माणको लडाईँ भएको पनि बताउनु भयो। यस्तै नेता खनालले पार्टीमा प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले गुटबन्दी सुरुवात गरेको बताउनु भएको छ। कार्यकर्ता भेलालाई सम्बोधन गर्दै खनालले एकीकृत भएको पार्टी नेकपा विचार र एकताको साथ अघि बढेको भए पनि ओलीले गुटबन्दीको सुरुवात गरेको बताउनु भयो। खनालले केपी ओली नेतृत्वको सरकारले बजेटमा पार्टीका कार्यक्रमहरू लागू नगरेको आरोप लगाउँदै उहाँले त्यसकारण देश अग्रगतितर्फ जान नसकेको बताउनु भयो। भ्रष्टाचार उन्मूलन गर्ने नारा लिए पनि ओली आफैले भ्रष्टाचारीको संरक्षण गर्दै भ्रष्टाचारीहरूको पक्षमा उभिएको आरोप उहाँले लगाउनु भयो। ओलीले पार्टी बैठक राख्नै छाडेको, एकीकृत पार्टीको एकीकरणको काम 3 महिनाभित्र पुरा नगरेको खनालको आरोप रहेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मङ्गलबारसम्म कोरोना विरुद्धको खोप लगाएकाहरूलाई दोस्रो डोजको खोप सुनिश्चित गर्नका लागि केही समय दोस्रो चरणको खोप कार्यक्रमलाई स्थगित गर्ने निर्णय गरेको छ।
मन्त्रालयले फागुन 23 गतेदेखि चैत्र 3 गतेसम्म 65 वर्ष माथिका व्यक्तिलाई दोस्रो चरणको खोप कार्यक्रम अन्तर्गत कोरोना भाइरस विरुद्धको खोप दिन सुरु गरेको थियो। मन्त्रालयले दोस्रो चरण अन्तर्गत 55 वर्षभन्दा माथिका व्यक्तिलाई दोस्रो चरणमा खोप दिने कार्यक्रम तय गरे पनि खोप आपूर्ति गर्न केही समय लाग्ने देखिएपछि सो कार्यक्रमलाई स्थगित गर्नु परेको जनाइएको छ। मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलका अनुसार भारतको सिरम इन्स्टिच्युट अफ इन्डियाले नेपाललाई थप खोप उपलब्ध गराउने बारे औपचारिक धारणा सार्वजनिक नगरेका कारण केही समयका लागि खोप कार्यक्रम स्थगित गर्नु परेको छ। हालसम्म करिब 16,54,356 बढीले खोप लगाएका छन्। हामीसँग उनीहरूलाई दोस्रो डोज दिन पुग्ने गरी खोप बाँकी छ। उहाँले भन्नुभयो, सिरमबाट हामीले थप 50 लाख डोज खोप खरिद प्रस्ताव राखेका छौँ। त्यसमा उनीहरू सकारात्मक छन्, तर कुन मितिको खोप उपलब्ध गराउन सक्छन् भन्नेमा निर्णय नभएकोले थप व्यक्तिलाई खोप दिन हाललाई बन्द गर्ने निर्णय गरेका हौँ। उहाँले भन्नुभयो, डाक्टर पोखरेलका अनुसार सिरमबाट नेपालले झन्डै अझै 10 लाख डोज खोप प्राप्त गर्न बाँकी नै छ, जुन केही दिनमै नेपाल आउने जानकारी मन्त्रालयलाई आएको छ। तर नेपालले खरिद गर्न प्रस्ताव गरेको 50 लाख डोजको विषयमा भने छलफल भइरहेको छ। फेरि पनि सिरमबाट खोप प्राप्त हुने सुनिश्चितता भयो भने दोस्रो डोजका लागि भण्डारण गरेर राखिएको खोप पुनः लगाउन सुरु गर्न सकिन्छ, नभए दोस्रो चरणको खोप कार्यक्रम केही समय रोकिन्छ। उहाँले भन्नुभयो, उहाँका अनुसार खोप लगाउँदा खेर जाने प्रतिशत निकै कम भएका कारण गर्दा सिरमबाट 10 लाख डोज प्राप्त भए पनि पहिलो र दोस्रो चरणमा मङ्गलबारसम्म खोप लगाएकाहरूलाई दोस्रो डोज लगाउन सजिलै पुग्ने आकलन मन्त्रालयले गरेको छ। विश्व बजारमा नै खोपको माग अत्याधिक भएका कारण सिरमले नेपाललाई खोप उपलब्ध गराउन सक्ने एकिन मिति र सङ्ख्या निक्लोर गर्न नसकेको डाक्टर पोखरेलले बताउनु भयो। उहाँका अनुसार नेपालले हालसम्म 3 लाख बढी डोज खोप प्राप्त गरिसकेकोले कोभ्याक्स अन्तर्गत प्राप्त हुने खोपका लागि पनि केही समय लाग्ने देखिएको छ। यस्तै मन्त्रालयले माघ 14 देखि फागुन 10 गतेसम्म कोरोना भाइरस विरुद्धको खोपको पहिलो मात्रा लिएका व्यक्तिलाई वैशाख 7 गतेदेखि 11 गतेसम्म दोस्रो मात्रा दिने निर्णय समेत गरेको छ। मन्त्रालयले केही समय अघि नै पहिलो र दोस्रो चरणमा खोप लगाएका व्यक्तिलाई 3 महिनाको अन्तरालमा खोप दिने निर्णय गरेको थियो। यसअघि विश्व स्वास्थ्य सङ्गठनले एक सूचना प्रकाशित गरेर एस्ट्राजेनेका तथा अक्सफोर्ड विश्वविद्यालयले संयुक्त रूपमा विकास गरेको खोपको दोस्रो डोज लगाउन 8 देखि 12 हप्ताको अन्तर राखे राम्रो नतिजा प्राप्त हुने दाबी गरेको थियो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार पहिलो डोज लगाएका कुनै पनि व्यक्ति दोस्रो खोप लिनबाट वञ्चित हुने छैनन्। नेपालमा औषधि तथा खोपहरूको नियामक निकाय औषधि व्यवस्था विभागले हालसम्म भारतको सिरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको कोभिसिल्ड खोपलाई मात्रै आपतकालीन प्रयोग अनुमति दिएको छ। अछाममा रुखले च्यापिएर एकजनाको मृत्यु भएको छ। रामारोसन गाउँपालिका 5 तल्लो पातल निवासी रणसिंह बटलाको रुखले च्यापिएर घटनास्थलमा मृत्यु भएको बताइएको छ। ढलेको रुख काटिरहेको बेला रुखले च्यापेर ज्यान गएको उनका आफन्तले बताएका छन्। मृतकको हिजै कैलाश खोलामा दाह संस्कार गरिएको छ। नेपाल पत्रकार महासङ्घको चुनाव चैत्र 25 गते हुने भएको छ। महासङ्घको केन्द्रीय समितिको बैठकले आगामी 25 गते चुनाव गर्ने गरी निर्णय तोकिएको महासङ्घका अध्यक्ष गोविन्द आचार्यले जानकारी गराउनु भएको छ। उहाँले यही 7 गते चुनावी तालिका सार्वजनिक गरी 25 गतेबाट भोट दिनुपर्ने मिति तोकिएको बताउनु भयो। तीव्र रूपमा चुनावी तयारी पनि गरिएको महासङ्घले जनाएको छ। महासङ्घको संशोधित विधान अनुसार जिल्ला, प्रदेश र केन्द्रको मतदान एकै दिन हुने गरी निर्वाचन मिति तय भएको हो। नेपालमा कोरोना भाइरसका 94 जना सङ्क्रमित हिजो थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हिजो थपिएका 94 जनासँगै कुल कोरोना सङ्क्रमितको सङ्ख्या 2,75,518 पुगेको छ। नेपालमा 55 जना निको भएका छन्। हिजो यस्तै निको हुनेको सङ्ख्या आजसम्म 2,71,550 पुगेको छ। मन्त्रालयले हाल 954 जना कोरोना भाइरसका सक्रिय सङ्क्रमित रहेको जनाएको छ। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण गरेको आजको खबर सुनिरहनु भएको छ। खबरमा हामीसँग खबरको सिलसिला बाँकी छ, सुन्दै रहनुहोला। के तपाईँ पशुपक्षीको उपचार गर्न नपाएर हैरान हुनुभएको छ? के तपाईँ उन्नत जातको बिउ बिजन, कीटनाशक विषादी र मलखादको खोजीमा हुनुहुन्छ? हजुर, अब मोतीपुरमै खुलिसकेको छ साउथ एग्रोभेट सेन्टर।
हजुर, हामी कहाँ विभिन्न पशुपन्छीको उपचार गरिनुका साथै उन्नत जातका बिउ बिजन, कीटनाशक विषादी, मलखाद, कुखुराको दाना समेत उपलब्ध गराइन्छ। साथै हामी कहाँ लोकल ब्रोइलर र गिरिराजका चल्लाहरू समेत अर्डर अनुसार सुपथ मूल्यमा उपलब्ध गराइन्छ। प्रोपराइटर दिपेन्द्र साउथ एग्रोभेट सेन्टर लम्कीचुवा नगरपालिका 2 मोतीपुर कैलाली। मोतीपुर चोकदेखि 50 मिटर तल कान्छी बजार जाने बाटोमा। सम्पर्क मोबाइल नम्बर 9815 63 84 73, 9865 73 40 23। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला। साउथ एग्रोभेट सेन्टर मोतीपुर कैलाली। बाबा मलाई गिटार किनिदिनुस् न। मम्मी बाबालाई कपडा किन्न जाउँ भन्नु न। अरे छोराछोरीले लुगा कपडा खेलौना गिटार के भनेर हैरान पारिरहेछन् हैन। हजुरको एक दिन पनि फुर्सद छैन र भने यसो रुपडियासम्म गएर सपिङ गरेर आउन पाए हुन्थ्यो नि। धात लाठी किन जानु पर्यो रुपडिया? हाम्रै लम्कीमा रिदु गिफ्ट एन्ड बेबी हाउस छँदैछ नि, त्यही गए भइगयो नि। अनि के पाइन्छ त त्यहाँ भन्नु न। सुन, त्यहाँ त बालबालिकाका कपडा, जन्मदिनका गिफ्ट लगायत बालबालिकाका सम्पूर्ण किसिमका खेलौना, बालबालिकादेखि बुढाबुढीसम्मका चस्मा, पर्स, घडी, भित्ते घडी, म्युजियम सामग्री, गिटार लगायतका सामान सस्तो अनि सुपथ मूल्यमा पाइन्छ नि। प्रोपराइटर रमेश तिमेल सेना, रिदु गिफ्ट एन्ड बेबी हाउस, लम्कीचुवा नगरपालिका 1, शान्ति सुपर मार्केट भित्र। सफल किचन वेयरको सामुन्नेको सटरमा। सम्पर्क मोबाइल नम्बर 98 24 68 32 59। हेलो, केही ताजा तरकारी लिएर आउनु न। तिमीले भने जस्तो ताजा तरकारी पनि त पाउनु पर्यो नि। हजुर पनि मोतीपुरमा गएर बैकको बाटो लिएर आउनु नि। हेलो, ल यही बेला फोन काटिनु पर्यो। होइन, के भयो दाजु? हेर न भाइ, मासु लिएर घर जाउँ भने बुढीले ताजा तरकारी लिएर आऊ भन्छन्। लम्कीमा ताजा तरकारी पाउने पसल पो कहाँ खोज्नु? ल दाजु पनि बैकको तरकारी पसलमा जानुस् न त। भने जस्तै ताजा तरकारी अनि फलफुल सबै पाउँछ। होइन, बुढीले पनि भर्खर बैकको तरकारी पसलबाट लिएर आऊ भन्दै थिए। एकपटक जानुपर्छ कि क्या हो? हजुर, अब मोतीपुर चोकमा चौरी जाने बाटोको पश्चिम तर्फ पुरानो पसल आफ्नै भवनमा नयाँ सुविधाका साथमा जय कालसैनी टेरस तथा बैक तरकारी पसल सस्तो अनि सुपथ मूल्यमा ताजा तरकारी तथा फलफुल फुटकर तथा होलसेल मूल्यमा पाइन्छ। प्रोपराइटर हिरा सिंह बैक, जय कालसैनी टेरस तथा बैक तरकारी पसल, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 98 41 43 44 59, 98 11 62 91 39। सेवा गर्ने मौका अवश्य दिनुहोला। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबरलाई सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर। कैलालीमा मोटरसाइकलले ठक्कर दिँदा एक पैदल यात्री घाइते भएका छन्। गोदावरी नगरपालिका 1 स्थित खोटो कम्पनी नजिकै अतरियाबाट धनगढी जाँदै गरेको 75 प 712 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा गोदावरी 3 बस्ने 35 वर्षीय पद्मा भुललाई ठक्कर दिएको बताइएको छ। घाइते भुलको बायाँ खुट्टा भाँचिएको बताइएको छ। उनको पद्मा अस्पतालमा उपचार भइरहेको छ। जिल्ला बचत तथा ऋण सहकारी संस्था धनगढीले आफ्नो 9औं स्थापना दिवसका अवसरमा मानव सेवा आश्रमलाई सहयोग गरेको छ। संस्थाले हिजो वार्षिक उत्सवको अवसर पारेर आश्रमलाई 11,111 रुपियाँ बराबरको दाल चामल नुन र तेल लगायतका खाद्यान्न सहयोग गरेको बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले मुलुकलाई सबल, समृद्ध र स्वाधीनतालाई अटल राख्न राजनीतिक दलको नेतृत्वले अब निष्ठाको राजनीतिलाई जनताको सेवामा लगाउन आँट गर्नुपर्ने बेला आएको बताउनु भएको छ। रापरपा हेटौडा उपमहानगरपालिकाको नवनिर्वाचित पदाधिकारीको शपथ ग्रहण समारोहलाई हिजो सम्बोधन गर्दै उहाँले बाह्य शक्तिको दबाव र प्रभावले राजनीतिक दलका नेतृत्वमाथि अनावश्यक हस्तक्षेप बढ्दै गएकोमा चिन्ता व्यक्त गर्नुभयो।
बर्दिया राष्ट्रिय निकुञ्जको टोलीले निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने गेरुवा गाउँपालिका 4 को ड्याङपुर सामुदायिक वन क्षेत्रबाट डाट गरेर पाटे बाघलाई नियन्त्रणमा लिएको छ। केही समयदेखि दिनहुँ जसो गेरुवा गाउँपालिकाको मध्यवर्ती क्षेत्र आसपासमा मान्छे तथा पशु चौपया आक्रमण गरी ज्यान लिने पाटे बाघलाई निकुञ्जको प्राविधिक टोलीले डाट गरेर हिजो बेलुका नियन्त्रणमा लिएको बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णु प्रसाद श्रेष्ठले बताउनु भयो। बर्दिया राष्ट्रिय निकुञ्जको 3वटा हात्ती र प्राविधिक सहितको टोलीले गेरुवा क्षेत्रबाट बाघलाई नियन्त्रणमा लिएको बताइएको छ। नियन्त्रणमा लिइएको बाघ ठुलो रहेको, भाले बाघको र खुट्टामा समेत चोट रहेको र केही दाँत समेत झरेको बर्दिया निकुञ्जका प्रमुख संरक्षक अधिकृत श्रेष्ठले बताउनु भयो। मङ्गलबार दिउँसो एक महिलालाई पाटे बाघले आक्रमण गरेर ज्यान लिए लगत्तै निकुञ्जको प्राविधिक टोलीले बाघको अनुगमन गरिरहेको थियो। पछिल्लो समय निरन्तर पाटे बाघले मान्छेलाई आक्रमण गर्ने क्रम बढेसँगै निकुञ्जको टोली बाघ नियन्त्रण गर्न खटिएको थियो। यसअघि पनि बर्दियाको गेरुवा क्षेत्रबाट मान्छे मार्न पल्किएको एउटा बाघ निकुञ्जको टोलीले नियन्त्रणमा लिइसकेको छ। पाटे बाघ आक्रमणका घटना दिनहुँ बढिरहेकोले बर्दिया राष्ट्रिय निकुञ्ज तथा डिभिजन वन कार्यालयले सूचना नै जारी गरेर निकुञ्ज तथा डिभिजन वन र सामुदायिक वनमा गाई भैँसी चराउन तथा घाँस दाउरा लिन नजान आग्रह गरिरहेको छ। भारतबाट जग्गा खरिद गर्न धनगढी आएर होटलमा श्रीमानसँगै सुतेकी महिला मृत अवस्थामा फेला परेकी छन्। कञ्चनपुरको बेलडाँडी गाउँपालिकाका घर भएर हाल भारतको पन्जाबमा बस्दै आएकी कमला रोकाया धनगढीको सोराई होटलमा मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घटनाबारे थप अनुसन्धान भइरहेको छ। मृतकका माइती पक्षका अनुसार कमलाका श्रीमान सुर्जल रोकाए जग्गा खरिद गर्न भन्दै धनगढी पुगेका थिए। केही दिन अघि मात्र उनी पनि जग्गा पास गर्ने भन्दै पन्जाबबाट आएकी थिइन्। दुवैजना बीच विगतदेखि नै सम्बन्ध राम्रो नभएको माइती पक्षले जनाएको छ। उनीहरूले हिजो रातिसम्म कमलासँग टेलिफोनमा कुराकानी भएको बताउँदै घटना शङ्कास्पद रहेको बताएका छन्। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको टी20 वरियतामा नेपाल यथावत रहन सफल भएको छ। आइसिसीले अपडेट गरेको नयाँ वरियतामा नेपाल यथावत रहेको हो। नयाँ वरियतामा नेपाल 15औं स्थानमा रहेको छ। यिनै खबरसँगै बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकियो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक फेरि एकपटक। एमाले फिर्ता लियो कर्णाली प्रदेश सरकारलाई दिएको समर्थन। कर्णाली सरकारलाई समर्थन कायमै रहेको नेपाल पक्षको स्पष्टोक्ति। सरकार सुरक्षित रहेको माओवादीको पनि दाबी। सदनबाट विश्वासको मत लिने मुख्यमन्त्री शाहीको भनाइ। एमाले भित्र ओलिने नै गुटबन्दी सुरुवात गरेको नेपाल खनालको आरोप। अछामको रामरसन गाउँपालिका 5 तल्लो पातलमा रुखले च्यापिएर एकजनाको मृत्यु। दोस्रो चरणको खोप कार्यक्रम केही समयका लागि स्थगित। पहिलो डोज लगाएकाहरूलाई दोस्रो डोज वैशाख 7 गतेदेखि। देशभर पछिल्लो 24 घण्टामा 94 जना कोरोना सङ्क्रमित थपिए। नेपाल पत्रकार महासङ्घको चुनाव चैत्र 25 गते हुने। र लम्कीचुवा 3 व्यवस्थित नगरमा नमस्ते युथ ग्रुपको नयाँ कार्य समिति चयन। अवस्था यिनै खबरसँगै बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकियो। प्राविधिक धीरेन्द्र परियालाई धन्यवाद। नवीन देवकोटा बिदा हुन्छु। नमस्कार।